नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी देशको समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। देशमा राजनीतिक घटनाक्रम र परिघटना हेर्ने हो भने राजनीति अत्यन्तै तरल अवस्थामा छ। यही बेला कतारका राजा शेख तमिम बिन हमाद अल थानी नेपाल भ्रमणमा आउँदैछन् र उनको भ्रमणको स्वागतलाई लिएर सरकारले सार्वजनिक बिदा दिएको छ। यसको विरोधमा सामाजिक सञ्जालहरू रङ्गिएका छन्। नेपालको राजा हटाउने र विदेशी राजालाई ल्याएर सार्वजनिक बिदा दिने, सरकारले विदेशी राजाको पाउमा यसरी पर्ने भनेका छन्। हुन त विदेशी पाहुनालाई स्वागत गर्नुमा हाम्रो कुनै कन्जुस्याई होइन, विरोध पनि होइन, तर हामीले आफ्नो धरातल बिर्सिएर अरूको धरातलमा रम्दाखेरि पक्कै पनि त्यसले फाइदा गर्दैन। कतारका राजा आएपछि नेपाललाई के फाइदा छ, त्यसका बारेमा पनि आज हामी कुरा गर्नेछौँ। सँगै नेकपा एमालेको महाधिवेशन प्रतिनिधि बैठक सम्पन्न भएको छ, हिरक महोत्सव मनाइएको छ, त्यहाँ बडो गम्भीर कुराहरू पनि उठेका छन्। राजाका बारेमा केपी ओली फेरि बोलेका छन्, 58 सालमै नेपालबाट राज संस्था गएको हो भनेर फेरि दोहोऱ्याएका छन्। इलाममा चुनाव नजिकिएको छ, दुर्गा प्रसाईले इलाममा गएर भव्य कार्यक्रम गरे, उनको हतियारको विषयमा सरकारले एउटा कठोर निर्णय गर्ने सम्भावना छ र दुर्गा प्रसादले दिएको लाइसेन्सभन्दा फरक हतियार बोकेको भनेर कुराहरू बाहिर आइरहेका छन्। यी सम्पूर्ण कुराका माझ आजको चुरो कुरोको चुरो बहसमा हामी एकजना अभियन्ता राष्ट्रवादी व्यक्तित्व पदम पाण्डेसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा पदम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। कतारका राजा नामै अप्ठ्यारो छ, शेख तमिम बिन हमाद अल थानी नेपालको भ्रमणमा आउँदैछन्। कुनै देशको राष्ट्र प्रमुख, राजा अथवा सरकार प्रमुख, कुनै देशको उच्च स्तरीय व्यक्तित्व नेपाल भ्रमणमा आउनु, नेपालको उता जानु त्यो स्वाभाविक छ। कतारका राजा आउँदाखेरि सरकारले जुन किसिमको यहाँ चाहिँ चहलपहल देखाएको छ, सार्वजनिक बिदा दिएको छ, सहरका खाल्डाखुल्डी पुरेको छ, कुरूप आफै मनायो सहरलाई, र आज त्यो कृत्रिम चाहिँ सहरलाई चाहिँ रङ्गीचङ्गी बनाउन खोजिरहेछ। रातारात यहाँ धेरै रङ्गीचङ्गी कुराहरू देखिएका छन्। यो विषय पाहुनाको स्वागत गर्दा सरसफाई सफा सुग्घर हुनु स्वाभाविकै होला, तर हतार पतारमा जुन कृत्य काम गरिरहेछ नि सरकारले, सार्वजनिक बिदा दिएको छ, यो विषयले चाहिँ यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ। अब कतार एउटा क्षेत्रफलको हिसाबले हाम्रो काठमाडौँकै जस्तै एउटा सानो एउटा देश हो, र त्यसमा पनि अब यो मरुभूमि देश, गल्फ कन्ट्रीहरू, तर राजा भएको देश, त्यहाँ एउटा विकासको एउटा चरम एउटा चाहिँ अवस्थामा देश पुगेको छ। र अब यहाँ हामीहरूले एउटा अनौपचारिक रूपमा के सुनेको भन्दाखेरिमा, अब राजसंस्था यहाँ त हुन चाहिँ अब राजसंस्था हटाइयो, के नगरियो भनेर भनियो, तर राजा त्यो एउटा सानो देशको राजा आउँदाखेरिमा पनि यहाँ हेर्नुहोस् त, तिग्रा खटाएको छ। एउटा प्रधानमन्त्री, एउटा राष्ट्रपति भएका एउटा सम्पन्न मुलुकको भन्दा त्यो रोयल किङ आउने भन्दाखेरिमा यहाँको एउटा चाहिँ अन्तर्मन, बाह्य होइन कि, अन्तर्मनले चाहिँ त्यो एउटा हाई अलर्ट, एउटा क्वालिटी, एउटा चाहिँ एउटा अतिथिलाई एउटा चाहिँ सम्मान गर्ने एउटा चाहिँ क्वालिटी, अन्तर्मन, नसाबाट मान्छेमा, एउटा राज्यमा भनौँ न, मान्छे भने राज्यमा बसेका मान्छेहरूमा त्यो तरङ्गित भएको अवस्था हो। यो माने राजा भनेको कस्तो रहेछ भन्ने, त्यो राजा भन्ने चिजमै त्यति त्यहीँ त्यो दम छ क्या, त्यो शब्दमै त्यति छ, मैले चाहिँ यो महसुस गरेको छु। अनि यत्रो तपाईँले महसुस गर्नुभएको छ, जनजनले महसुस गरेका छन्, सरकारले पनि त्यो अन्तर्मनदेखि नै गरे होला होइन, सार्वजनिक बिदा दिने निर्णय नम्बर एक, नम्बर दुई काठमाडौँको सुरक्षा, अब आकाशमै हेलिकप्टरबाट पनि सुरक्षा दिने भन्ने चाहिँ समाचारहरू आइरहेछन्, उडिरहेको हेलिकप्टरबाटै सुरक्षा दिने, अहिलेसम्म थाहा पाइएको थिएन नि नेपालमा होइन। अनि राजालाई यति सुरक्षा पनि दिनुपर्दो रहेछ, यति मान पनि गर्नुपर्दो रहेछ, बिदा पनि दिनुपर्दो रहेछ भन्ने चाहिँ थाहा रहेछ है हाम्रो सरकारलाई। त्यो पनि 10 वर्ष राज संस्था फाल्नका लागि, नेपालको धर्म फाल्नका लागि, नेपालको रीतिथिति संस्कृति बर्बाद पार्नका लागि युद्ध गरेका व्यक्तित्व अहिले यो देशको प्रधानमन्त्री छन्, उनकै नेतृत्वमा राजा फालिएको आरोप आजसम्म खेपिरहेछन्। आज उनै प्रधानमन्त्री हुँदा राजालाई यति धेरै सम्मान दिनुपर्ने रहेछ भन्ने पनि थाहा रहेछ कि यो जबरजस्ती कृत्य तरिकाले गरिरहेछन्। अब हेर्नुहोस्, अब हामीलाई त कस्तो भयो भन्नुहोला भने, राज संस्था फालेर अब यो प्रधानमन्त्री राष्ट्रपति चाहिँ जुन शासन प्रणाली आएको छ, यो जस्तो
कतार त्यति सानो देश भइकन पनि राजसत्ता हुँदाखेरिमा त्यसको वेटेज हेरौँ न अहिले हामी यति पर बसेका नेपालीहरूले कत्रो वेटेजको रूपमा यो भ्रमणलाई लिन परिरहेको छ। अब हाम्रो देश पनि के भने एउटा सानो देश एउटा अर्धविकसित देश अब यहाँ राजा हुँदाखेरिमा यो देशको वेटेज चाहे अमेरिकाले पनि एउटा वेटको हिसाबमा हिँड्थ्यो बेलायतले हेर्थ्यो भारतले हेर्थ्यो चिनले हेर्थ्यो आज हामी चाहिँ के भने देश पनि सानो अब जुन एउटा विकसित अर्धविकसित थियो अब अविकसितमा जान लाग्यो देश र एउटा यो हिजोको अर्थतन्त्रको जुन एउटा लेभल थियो त्यो खस्किएर तपाईँको चाहिँ एउटा गरिब चरम गरिबीमा देश परिणत भयो र आज स्वदेश तथा विदेश कसैले पनि यो देश यो राज्यप्रति एउटा विश्वसनीयता नै गुमाएको अवस्था भइसक्यो कुरो भन्नु भएन हजुर यो यी प्रधानमन्त्री राष्ट्रपतिहरू र यो सरकार यिनले चलाएका सरकार नै एउटा असफलता राज्य नै एउटा असफलता भनेर चाहिँ एउटा मनले घोषणा गरिसक्यो आम नेपाली जनताबाट पनि बाहिरी मुलुकहरूबाट पनि भन्दाखेरिमा हामी त हेर्नुहोस् यति पीडामा छौँ नि अब अहिले हामी सुन्दैछौँ यो कतारको राजालाई चाहिँ तपाईँको हुनसक्छ अहिलेको सरकारले कतार पुलिसमा चाहिँ नेपाली जनतालाई चाहिँ एउटा त्यहाँ भर्ना गरेर कतारी पुलिसमा चाहिँ कतारको राजाले चाहिँ राख्न चाहेको भनेर एउटा अपुष्ट समाचारहरू चाहिँ सुन्नमा आइरहेको छ अब के हो कसो हो यो त भविष्यमा थाहा होला होइन तर के भन्दाखेरिमा अहिले चाहिँ हिजो यो तपाईँको चाहिँ हाम्रा नेपालीहरूलाई विदेश पठाउनन् यहाँ त्यहाँ भनेर जनयुद्धमा जुन खालको एउटा चाहिँ हल्ला मचाउँथे अब अहिले यो सरकारले चाहिँ के भने कतार पुलिसमा नेपाली जनतालाई चाहिँ बेचेर तपाईँको त्यसको चाहिँ अब कमिसन लिने त्यसबाट चाहिँ मोजमस्ती गर्ने मोजमस्ती गर्ने खालको एउटा चाहिँ कुरो पनि विशेष सूत्रबाट यस्तो कुरो चाहिँ आइरहेको छ। अब यो त भविष्यकै गर्वमा छ हेरौँ यो के हुन्छ तर मैले अझै पनि तपाईँबाट जान्न खोजेको उत्तर चाहिँ नेपाली जनतामा चाहिँ राजाप्रतिको सद्भाव ठिक छ राजाप्रति सम्मान हुनुपर्छ हामीले कतारका राजा नेपाल भ्रमणमा आउँदै गर्दा उनलाई दिएको सम्मान उनलाई गरेको स्वागतको विरोध पटक्कै गरे होइन हाम्रा राष्ट्र प्रमुख हुन् अथवा हिजो राजाहरू विदेशमा जाँदा हाम्रा राजाहरूले गरेको सम्मानबाट पनि हामी निकै खुसी र गौरव महसुस गर्छौँ आजका दिनमा पनि चाहे अमेरिकामा होस् चाहे बेलायतमा होस् चाहे भारतमा होस् चाहे अरू देशमा हाम्रो राजा जाँदा त्यहाँका जनताको त्यहाँको नेताहरूको शिर श्रद्धाले निहुरिएको कुरा पनि हामीले देखेका थियौँ सायद हामीमा त्यही भावनाले आज कतारका राजा आउँदा यो भएको होला तर हामीमा भयो क्या जनतामा भयो सरकारले पनि राजालाई गर्नुपर्ने सम्मान गर्यो तर नजिकको तीर्थ हेलारी हुन्छ भने जस्तो आफ्नै देशको राजालाई चाहिँ मिल्काइयो क्या यहाँ हाम्रो देशको राजा भइदिए भए आज कति सानो हुन्थ्यो होला विदेशमा राष्ट्रपति जाँदा कति बेजेत हामीले भोग्नु परेको छ इज्जत त हामीले पाएका छैनौँ नि हाम्रा राजा पनि यसै गरी विदेशका कुनै राष्ट्रमा भ्रमणमा जाँदा त्यहाँ पनि हाम्रो राजालाई यस्तै सुरक्षा हुन्थ्यो होला यस्तै सम्मान हुन्थ्यो होला यिनीहरूले आफ्नो देशको राजा चाहिँ मिल्काउने विदेशी राजालाई चाहिँ स्वागत गर्ने त जाने रहेछ नि है हाम्रो देशको राजा किन मिल्का होला नि हेर्नु त योसँग जोडेर हेरौँ न अब यो चाहिँ तपाईँ हाम्रो अगाडि यत्रो चाहिँ गणतन्त्र आएको यो 17-18 वर्षमा तपाईँ हामीले सम्पूर्ण यो पार्टीहरूको यी सरकारहरूको क्रियाकलाप उल्टाइ पल्टाइ हेरिसक्यौँ अब किन रहेछ र कसो रहेछ भन्ने कुरो सायद नेपाली जनतालाई यो चाहिँ हामीले यो अहिले प्रष्टाइरहनु पर्ला जस्तो लाग्दैन किनभने तर रहेछ नि त राजालाई मान गर्नुपर्छ सम्मान गर्नुपर्छ राजा चाहिन्छ राजा भनेको यसरी सुरक्षा दिनुपर्छ यसरी विदा दिनुपर्छ यसरी स्वागत गर्नुपर्छ थाहा त रहेछ नि त अब यो चाहिँ राजा भनेको कुरा चाहिँ कस्तो भन्नु होला भन्दाखेरि हामी त एउटा सनातन धर्मावलम्बी भएको हुनाले शास्त्रीय हिसाबले पनि शास्त्रमा पनि वर्णन भएका कुराहरू हुन् हेर्नुहोस् र अहिले चाहिँ आधुनिक तपाईँको 21औं शताब्दीको युगमा पनि राजाहरूको भएको देशमा जुन चाहिँ एउटा अमन चयन पूर्वक मतलब देशवासीहरू बसेका छन् राजा नभएको देशमा त्यो कुरो छैन तिनीहरूले पनि त्यो अनुभव चाहिँ गरे आज तपाईँको चाहिँ अमेरिकामा हेरौँ न त्यहाँ चाहिँ होमलेस मान्छेहरू रोडैभरि छन् ड्रग खाएर लट्ठिएर बस्नेहरू छन् अमेरिकाको भित्री कुरो त अब दिन प्रतिदिन के भने कमजोर भएर गइरहेको छ जहाँ जहाँ राजाहरू छन् त्यहाँ चाहिँको एउटा चाहिँ क्वालिटी एउटा चाहिँ देशको एउटा चाहिँ न्याय कानुन प्रशासन
तपाईँको चाहिँ असाध्यै चाहिँ तपाईँको चाहिँ क्वालिटीको छ। अनि अहिले तपाईँको प्रजातन्त्रको नाममा एउटा चाहिँ जनतालाई चाहिँ के भने एउटा सिन्डिकेट लगाएर एउटा चाहिँ त्यसमा चाहिँ घुस पेस गरेर अब जसका शक्ति उसका भक्ति भने जस्तो सत्तामा गएपछि अरू जनतालाई बिर्सिने, देशको चाहिँ अस्मिता बिर्सिने, व्यक्तिगत स्वार्थमा आफ्नो पारिवारिक एउटा चाहिँ स्वार्थमा चाहिँ के भने राष्ट्रलाई र जनतालाई त्यसमा चाहिँ धकेलेर हुमेर राष्ट्रको चाहिँ एउटा चाहिँ अस्मिता, देशका जनताको एउटा चाहिँ सुख दुःख, त्यसको जीवनलाई नै एउटा चाहिँ कुठराघात गर्ने कामहरू भइरहेको छ। त्यो चाहिँ राजसत्ता हुँदाखेरिमा राजा भनेको एउटा चाहिँ त्यो शब्दैमा एउटा क्वालिटी छ क्या। एउटा कुरा नि, जस्तो 62-63 आन्दोलनपछि 64 सालमा जसरी यिनीहरूले राजसंस्था विदाई गरे, त्यस यता हेर्नु नि लगभग 17 वर्ष भइसकेछ। यो 17 वर्षको दौरान अहिलेको पुस्ताले राजा भन्ने भोग गर्न पनि पाएन, थाहा पनि पाएन। कम्तीमा कतारको राजा नेपाल भ्रमणमा आउँदा हाम्रो राजा पनि इतिहासमा थिए भनेर मात्रै जानेकाहरूले ए राजालाई यति धेरै सम्मान गर्नुपर्ने रहेछ भन्ने कुरा त जानकारी पाउने अवसर त पाएन नि है। आज कतारको राजा नेपालको भ्रमणमा आउँदा बिर्सी, हामीलाई त थाहा छ हामीले राजा भोग्यौँ। यो नयाँ पुस्ता जो 16-17 वर्षको पुस्ता छ त्यसले त राजा भन्ने सुन्ने मात्रै गर्यो नि त। राजालाई त सम्मान गर्नुपर्ने रहेछ, राजा भने त अर्कै छुट्टै कुरा रहेछ भन्ने कुरा त अनुभव गर्न पायो नि है आज। तर तपाईँलाई एउटा कुरो के भन्दाखेरि, हाम्रो चाहिँ वीरेन्द्र सरकारको चाहिँ जुन हत्या भयो त्यसपछि ज्ञानेन्द्र सरकारले राजगद्दी उहाँमा गइसकेपछि र आजसम्म उहाँ भइ नै राखेको हुनाले आम जनताले चाहिँ राजालाई मन र चाहिँ तन मन धन कहीँबाट पनि त्यही रूपमा चाहिँ राजालाई मानिराखेको अवस्था हो। सिर्फ यी चाहिँ तपाईँका चाहिँ कहाँको राजा कहाँको टिके भण्डारी भने जस्तो यी चाहिँ अहिलेका चाहिँ सरकारमा बसेका प्रधानमन्त्री राष्ट्रपतिहरू र यिनको चाहिँ जुन भाइ भारदारहरू छन् त्यसले चाहिँ देश अक्रान्त हुँदै गइरहेको हुनाले आज हामी अझै पनि के हामी के भाग्य मानिन्छौँ भन्दाखेरि त्यो शाहवंशीय राजाको प्रतिनिधि हामीले पाइ नै राखेका छौँ र भइसकेको राजा अहिले राजनीतिक टिकडमले चाहिँ एउटा स्याडोमा परेको भए तापनि नेपालीहरू अझै पनि के भने नेपालमा राजा भएको एउटा विश्वस्त चाहिँ एउटा मनमा त्यो छाप मेटिएको छैन। अब कतारका राजा आउँदैछन्, दुईवटा हात्ती दिने भन्ने चर्चा बढी छ। कतार आफै पनि आर्थिक रूपमा सम्पन्न देश, हाम्रा कयौँ नौजवानहरू कतारमा आज रगत पसिना बगाएर आफ्नो मेहनत बगाएर आफ्नो पसिना त्यहीँको माटोमा बगाइरहेछन्, यहाँ बग्नु पर्थ्यो। कतार एयरवेज र नेपालको त्रिभुवन विमानस्थल अथवा हाम्रो चाहिँ नेपाल वायुसेवा निगम, यो तुलनात्मक रूपमा हेर्ने हो भने हाम्रो धेरै जेट हो थियो। हामीले सुरु गर्दा कतार एयरवेज सुरु भएको थिएन, आज हाम्रा 2-4 जहाज मात्रै छन्। कतार एयरवेज आज कस्तो छ तपाईँलाई थाहा छ, त्यहाँबाट हामीले सिक्नुपर्ने धेरै छ। अघि यहाँले भनिसक्नुभयो सानो देश, थोरै जनसङ्ख्या तर अत्यन्तै समृद्ध देश कतार। कतारका राजा नेपालमा आउँदैछन्, हाम्रा नौजवान त्यहाँ पसिना बग्दैछन्। अघि भनिहाले नेपालले उनीसँग के आशा राख्नुपर्छ? हामी त माग्ने नै भएका छौँ अहिलेसम्म, एमसिसी मागेका छौँ, बिआरआई माग्न खोजिरहेछौँ, हरेक कुरा माग्न खोजिरहेछौँ, विदेशबाटै ल्याएर देश चलाइरहेछौँ, कर्मचारीलाई तलब खुवाइरहेछौँ, आफै पालिदिइरहेछौँ। अब यिनीहरूले हात थाम्न त पक्कै अगाडि सर्नेछन्। तपाईँको विचारमा कतारसँग हामीले राख्ने अपेक्षा के हो र यिनीहरू के को तयारीमा होला जस्तो लाग्छ? हामी त हात्ती दिँदैछौँ भन्ने चाहिँ सुनिया छ, अरू दिन सक्ने तागत छैन। अब तपाईँको हाम्रो यहाँबाट त्यहाँ एउटा मरुभूमि भएको देशमा हाम्रो यहाँको कृषि उत्पादनलाई अलिकति चाहिँ प्रमुखताका साथ राखेर गऱ्यो भने नेपालको गाउँ गाउँका जनताहरू एउटा कृषकहरूलाई डाइरेक्ट जस्तो यहाँ फर्किँदाखेरिमा तपाईँको त्यति धेरै सामान जान्न कतार एयरवेज त खालि फर्किन्छ, अलिकति चाहिँ लगेजहरू पनि के भने यहाँबाट जाने कामदारहरू त जाँदाखेरिमा ठुलो लगेजहरू लाने कुरो पनि हुन्न भन्दाखेरिमा मरुभूमि देशमा भएको हुनाले यहाँका अर्ग्यानिक खाद्यान्नहरू सब्जीहरू एउटा विधिवत रूपमा लैजाने। अब हामी यहाँ चाहिँ पानी नै भनौँ न, मासुमा हामी चाहिँ तपाईँको चाहिँ एकदम जस्तो कुखुरा अन्डाहरू हामी यहाँ निर्भर छौँ, आत्मनिर्भर छौँ। अब उनीहरूको त्यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि मुस्लिम देश भएको हुनाले हलाल गरेर खाने भएको हुनाले उनीहरूको एउटा प्रतिनिधि हलाल गर्ने प्रतिनिधि राखेर पनि तपाईँका मासु अन्डा
होइन हाम्रो चाहिँ एकदम अर्ग्यानिक खाद्य वस्तु जहाँ त्यहाँ एकदमै चाहिँ दुर्लभ मानिन्छ, त्यस्ता चिजहरू गऱ्यो भने हाम्रो देशलाई पनि एउटा चाहिँ विदेशी मुद्रा मतलब प्राप्त हुने निकासीमा एउटा चाहिँ ठुलो चाहिँ एउटा व्यापार नाफा हुने र यहाँका जनताले पनि एउटा चाहिँ रोजगारीको अवसर पाउँथे। तर यहाँ त के भन्नु होला भन्दाखेरिमा अब त्यही त अब पुलिस सुलिस कतार पुलिसमा राखेर एउटा कमिसन वर्षै पछि सरकारले खाने त्यस्तो खालको एउटा चाहिँ सुनियोजित रूपमा त्यसलाई चाहिँ दुरुपयोग गरेर आफ्नो एउटा स्वार्थ सिद्ध गर्न खोजिएको भन्ने जुन हल्ला छ यो चाहिँ खेदजनक हो। भनेपछि राष्ट्रका लागि फाइदा हुने होइन, आफ्नो लागि फाइदा हुने काम मात्रै गर्ने, एउटा सीमित एउटा घेराका मान्छेहरूलाई फाइदाको रूपमा यसलाई परिचालन गर्न खोजिएको भन्ने हामीले आभास पाइरहेको छ। अब कतारमा थुप्रै हाम्रा भाइ छोराहरू आफन्तहरू छन् काम गर्ने नेपाली दाजुभाइहरू छन्, उनीहरूलाई त्यहाँ केही न केही पीडा पनि त पक्कै छ। अब मुस्लिम कन्ट्री हो, त्यहाँ उनीहरूको नियम कानुन मान्न पऱ्यो, अप्ठ्यारो होलान्, असहजता होलान्, अथवा रोजगारीमा समस्या होलान्, अथवा उनीहरूले पाउने पारिश्रमिकका कुरा होलान्, उनीहरूले पाउने दुःखका कुरा, कतिलाई चाहिँ त्यहाँ तपाईँको फाँसी दिने सजाय समेत सुनाइएका कुराहरू छन्। यस्ता विषयमा चाहिँ सरकारले के गर्न सक्छ त्यहाँ काम गर्ने काम गर्न? तपाईँ एउटा कुरो के भने अहिले त्यो श्रम मन्त्रालय अन्तर्गतको कुरा हुँदा अहिले तपाईँको चाहिँ अब श्रम मन्त्रालय अहिलेको चाहिँ हाम्रो रविजीको चाहिँ पार्टी स्वतन्त्र पार्टीको डिपी अर्याल होइन, डिपी अर्यालजी त्यसको चाहिँ क्याबिनेट मन्त्री भएको हुनाले अब त्यो विषयमा उहाँहरूले एकदमै हामी अरू सरकारको पालाभन्दा एउटा छुट्टै खालको काम गर्छौँ भनेको हुनाले हामी चाहिँ अहिले यो चिज चाहिँ पाइपलाइनभित्र छ र उहाँले एउटा विशेष खालको केही गर्नुभएछ भने अब आशा गरौँ, एउटा पोजिटिभ कुराको एउटा रिजल्टको आशा गरौँ। होइन भने तपाईँको अहिले चाहिँ उहाँ पनि पूर्व एउटा चाहिँ मेन पावर कम्पनी चलाएको हुनाले अब उहाँले एउटा स्थायी रूपमा होइन उहाँको मात्रै कुरा नगरौँ, पुलिस पठाएर समग्रमा सरकारको कुरा गरौँ नि त। सरकारले चाहिँ के गर्न सक्छ त्यहाँ काम गर्ने? होइन अहिले नयाँ पठाउने, नयाँ सम्झौता गर्ने, तपाईँले भने जस्तो कतार पुलिसमा पठाउने कुरा बाहेक अहिले जो मेन पावर त्यहाँ गएर काम गरिरहेछ, जुन दुःख भोगिरहेछन्, अथवा नयाँ नयाँ चाहिँ डिमान्डका लागि राजासँग के के? त्यहाँ त यस्तो छ, हेर्नुहोस् अब हाम्रो यहाँ बसेको नियम कानुनमा एउटा बसेका नेपालीहरूले राम्रोसँग त्यहाँको नियम कानुन पनि नबुझ्दाखेरिमा सानो तिनो चाहिँ खाएर पिएको त्यो त्यस्तो विषयमा पनि जेल घर बसेका छन्। जेल जब गइसकेपछि त्यहाँबाट छुटकारा नपाइराखेको र एउटा चाहिँ एउटा कठोर सजायमा उनीहरू तिर्नुपर्ने अवस्था भयो होइन, त्यो स्थिति भएको हुनाले त्यो विषयमा नेपाल सरकारले चाहिँ राजासँग केही कुरा भन्यो भने राजाले त्यो कुरालाई चाहिँ अलिकति चाहिँ नेपालीहरूको लागि अहिलेसम्म जेल परेकाहरूलाई एक दुईचोटि जस्तो हाम्रो यहाँ संविधान दसैँमा यस्तो छोडे जस्तो राजाबाट ती हिजोको दिनमा त्यो एउटा भएको कारणले एउटा माफी भयो भने पनि यहाँ कैयौँ एउटा पीडामा परेको परिवारलाई एउटा राहत मिल्थ्यो। हामीले अहिले नेपाल त्यहाँ कतार जेलमा परेका नेपालीहरू जति छन् उनीहरूको लागि चाहिँ नेपाल सरकारले एउटा चाहिँ राजालाई एउटा चाहिँ भन्यो भने राजाबाट पनि तपाईँको आम माफीको व्यवस्था हुन्छ सर्वप्रथम त, र आगामी दिनमा त्यहाँ हाम्रा नेपालीहरू काम गर्न जाँदाखेरिमा एउटा चाहिँ नेपालीहरूलाई एउटा छुट्टै खालको एउटा चाहिँ अन्तर्राष्ट्रिय हिसाबले यिनीहरू हो भने यस्तो यस्तो गर्ने भनेर एउटा चाहिँ त्यो अलिकति सफ्ट वे त्यहाँको उसलाई चाहिँ राज्य व्यवस्थालाई असजिलो नपर्ने गरेर एउटा चाहिँ तपाईँ केही हो भने उसलाई बरु पक्रिएर नेपाल पठाइदिने त्यहाँ थुन्न भन्दा त्यस्तो खालको एउटा केही एउटा प्याकेजमा कुरा गऱ्यो भने राजाले चाहिँ एउटा त्यसलाई चाहिँ एउटा राम्रो हिसाबले लिएर त्यो खालको एउटा व्यवस्थापन, किनभने त्यहाँ ऊ भयो भने उसलाई पक्रिएर त्यहाँ थुन्न भन्दा बरु उसलाई चाहिँ यता पठाइदिने। अब संरचनाको हिसाबले कुनै भौतिक संरचना अथवा कुनै केही निर्माण गर्नका लागि हामीले कति आर्थिक सहयोग अपेक्षा पक्कै गर्छौँ हामी नेपालीले, हाम्रा राजमार्गदेखि हाम्रा ठुला ठुला संरचना विदेशीकै सहयोगमा बनिरहेछन्, आफैले बनाउन सकेका त कुरा छैनन्। हामीले कतारबाट के त्यस्तो सहयोगको अपेक्षा गर्न सक्छौँ कि हाम्रा संरचनाहरू बनाउन्, त्यहाँबाट युवाहरूले रोजगारी पाउन्, चाहे जलविद्युतको क्षेत्रमा होस्, चाहे चाहिँ सडकको क्षेत्रमा होस्, चाहे अरू पूर्वाधारको क्षेत्रमा, हामी त्यस्तो अपेक्षा राख्न सक्छौँ र कतारले गर्न सक्छ त्यो? होइन, तपाईँको कतार एउटा चाहिँ सम्पन्न देश भएको हुन्छ, यही विमानस्थल पनि उसले आफूले जिम्मा लिएर कतार एयरवेज जस्तै म सम्पन्न बनाइदिन्छु भनेर पटक पटक चाहिँ उसले प्रस्ताव गरिरहेको, यहाँ सुनवाई भएको छैन।
अब यहाँ त हेर्नुहोस् अब यो देशलाई तपाईँको अघि नै मैले भनिसकेँ कि यो राज्य जोबाट सञ्चालित छ नि उनीहरूले यो राष्ट्र बनाउने भन्दा बिगार्नेमा चाहिँ जुन अन्तर्राष्ट्रिय एउटा चाहिँ खेमा छ त्यो लबीमा उनीहरू इन्ट्री गरेर त्यही त्यो लबीको निर्देशनमा देश गइरहेको हुनाले देश आज एकदम कमजोर स्थितिमा गएको हुनाले जस्तो तपाईँको अहिले प्लस टू गरेका केटाहरूलाई यो देशमा बसेर मेरो जीवन चल्छ भन्ने एउटा ट्रस्ट नै हराए तपाईँको गाउँघर खेतीपाती गरेर बसेका युवाहरू जसको शिक्षा दीक्षा कम छ उनीहरूलाई पनि यहाँ देखेर चलेर मेरो घर परिवार चल्छ मेरो यो जीवन चल्छ भन्ने विश्वास हट्यो भन्दाखेरिमा के भन्दाखेरि राज्यले चाहिँ के भने आफ्ना देशका जनताबाट चाहिँ के भने त्यो ट्रस्ट नै गुमाइसक्यो भन्दाखेरिमा अहिले त यो चाहिँ के भन्दाखेरिमा एउटा त्यो समय कुरिरहेका छन् कि कुन परिस्थिति खडा गरेर यो यो अहिलेको गणतन्त्रबाट चाहिँ हामी चाहिँ छुटकारा लिने भनेर आम एउटा कौतूहलको विषय कतिखेर त्यो दिन जुर्ला के गर्यो भने यो गणतन्त्रबाट हामी चाहिँ मुक्त लिने अथवा यी अहिले यो चाहिँ 30 वर्षदेखि देशलाई चाहिँ नङ्ग्रा गाडेर देश र जनतालाई चाहिँ यो चिथारेर यो समस्याग्रस्त देश अरू चाहिँ यो अहिलेको चाहिँ 21 शताब्दीको तपाईँको यो विकासले त्यसको प्रतिफल लिएर मान्छेको जीवनस्तर माथि लगाउँछन् भने हामीलाई चाहिँ 50 वर्ष पछाडिको एउटा अविकसित परिवेशमा अझ कष्टप्र जीवनको लागि चाहिँ हामीलाई चाहिँ धकेल्ने काम भएको हुनाले अब यो सरकार छ यो सरकार देशको लागि हितकर छ जनताको लागि हितकर छ भनेर चाहिँ एउटा आत्माबाट नै तपाईँको आत्मविश्वास नै मतलब सरकारप्रति गुमाएको भएको हुनाले अब हामी यो सरकारबाट यो यस्तै हुन्छ र त्यति ठुलो आशा चाहिँ हामीले गरेको अवस्था होइन अब हेरौँ के हुन्छ तर तपाईँहरूले राजा फर्काउने अभियान निकै लामो समयदेखि चाल्नुभयो 79 राजा आउँछन् 80 राजा आउँछन् 81 राजा आउँछन् भनेर त्यस्ता भाष्यहरू पनि बाहिर सुनियो अन्तर्वार्ताहरूमा पनि सुनियो नारायणीटी सफा गर अब राजा आउँछन् भनिरहँदा सामाजिक सञ्जालमा कस्तो तरिकाले व्यङ्ग्य गरेका छन् तपाईँहरूले ख्याल गर्नुभएको छ राजा आए राजा आए राजा आए तर फर्किने गरी आए कतारका राजा पो आए तपाईँ राजा ल्याउँछौँ भन्नेहरूलाई हेर्नुहोस् त व्यङ्ग्य सही नसक्नु छ सुनि नसक्नु छ सामाजिक सञ्जालमा कस्तो लागिरहेछ राजा आयो नि आउन त होइन फर्कियो नि फर्किन्छ तर कतारका एकजना कुन चाहिँ ज्योतिष हो तपाईँको जेल अर्जुन छेत्री उनले चाहिँ गीता नै छोएर गरेको एउटा चाहिँ आइरहेको थियो र आज बिहान मैले त्यो हेर्दै थिएँ अब ती ज्योतिषले भनेको कुरा त मिल्यो होइन आखिर राजा त आए होइन तर कतारका अब आखिर एक हिसाबले भन्ने हो भनेदेखि त राजा त यहाँ त ल्यान्ड त गरे होइन र उसको कुरो चाहिँ के भन्दाखेरि राजा हाम्रो यहीँका राजा पनि कहिले पूर्व जानुभएको छ कहिले पश्चिम जानुभएको छ राजा जाने आउने पनि भइरहेछ त्यो हुँदैन माबादेखि एउटा कुरो भइरहेको राजा तपाईँहरू साह्रै उडायो क्या सामाजिक होइन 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 त्यो एउटा जोगको हिसाबले भन्ने कुरो आफ्नो ठाउँमा है र तपाईँलाई एउटा कुरो के भन्दाखेरिमा मैले तपाईँहरूलाई भन्ने गरेको छु समय नभइकन कुनै पनि चिज प्राप्त हुँदैन तपाईँको हो जस्तो तपाईँको दुबईमा अस्ति त्यत्रो जलमग्न एउटा चाहिँ ठुलो चाहिँ पानी उनीहरूले जतिसुकै आर्टिफिसियल तपाईँको चाहिँ गरेर पानी ल्याउन खोजे पनि कता कति एकदम चाहिँ त्यो पुष्पवृष्टि भयो जस्तो हुन्थ्यो हल्का फुल्का हुन्थ्यो 70 वर्षपछिकै भयानक पानी पऱ्यो भन्दाखेरिमा त्यो तपाईँको चाहिँ के भन्दाखेरि हाम्रो यहाँ पनि यो जति पनि तपाईँको अहिले चाहिँ यो राज्य व्यवस्थामा जुन खालको ठगी भयो नि जनतालाई गणतन्त्रबाट दुनियाँभरको चाहिँ भनेर तपाईँको चाहिँ 10 त्यत्रा मान्छे मारेर जे जे खालको चाहिँ उनीहरूले भनेका थिए उनीहरूले चाहिँ के भन्दाखेरिमा देश झन् एउटा चाहिँ दलदलमा फसाए जनताको जीवनस्तर हिजोभन्दा झन् एकदमै चाहिँ पीडायुक्त हुँदै गयो अब त्यसोले गर्दाखेरिमा यो त एकमात्र अब मान्छे हो अब तपाईँको प्रयास गर्दै जाँदाखेरि सबै देशभरिको कुरो मिलाउँदाखेरि यहाँ त समय लाग्छ फेरि त्यसमा पनि विभिन्न पार्टीले एउटा नेटवर्किङ बनाएको थियो त्यो नेटवर्किङ जस्तो तपाईँ अहिले भन्नु न इलामको चुनाव त्यहाँ चाहिँ नेपालको चाहिँ हिजोको दिनका भन्नु न आज त नभनौँ हिजोको दिनका नेपाली काङ्ग्रेस माओवादी एमाले जुन एउटा चाहिँ उनीहरूको चाहिँ नेटवर्क थियो नि
त्यसबाट अब जनता चाहिँ निस्किएर एउटा बिचमा निस्किनेलाई एकदम थियो, तर त्यहाँ के भने पार्टीको टिकडमले अब कति धेरै चाहिँ क्यान्डिडेट उठाइदियो, त्यो कुरामा अलिकति चाहिँ सजग हुनुपर्थ्यो। तर भावना चाहिँ के देखिया छ त भन्नु होला भन्दाखेरि पुरानो होइन कि नयाँ, नयाँलाई चाहिँ गर्ने भन्ने आम जनमानसमा त्यो भावनाले चाहिँ भावना मुखरित भइरहेछ। तर एउटा टिकडमले चाहिँ जति चाहिँ तपाईँको क्यान्डिडेट उठाइयो नि त्यसले भोट चाहिँ काटिएर स्क्याटर भएर एउटा मान्छेको चाहनाभन्दा विपरीत रिजल्ट आउने सम्भावना पनि हुनसक्छ। अब त्यो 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 कुरा गरौँला। अब जसरी राजा चाहिँ कतारका आउँदैछन् नेपालमा, तपाईँहरू राजाको आशा पनि गरिरहनु भएको छ, समयले ल्याउँछ भन्ने तपाईँले प्रश्न भनिरहनु भएको छ। कतारका राजा आउनुभन्दा ठिक एक दिन अगाडि एमाले हिरक महोत्सव मनाउँदै थियो गोदावरीमा, केपी ओलीले नेपालबाट राष्ट्र संस्था त 1958 विदा भइसक्यो हो भनेर फेरि पनि दोहोऱ्याए। उनले पटक पटक भनिरहेको थिए, कहिले कुसे राजा भनेर भन्छन्, कहिले के भन्छन्। राजा कहाँ छ र नेपालमा? 1958 राजा वीरेन्द्रको वंश विनाश सँगसँगै नेपालबाट राष्ट्र संस्था विदाई भएको हो भनेर हिजो मात्रै बोलेका छन्। यता कतारका राजा भ्रमणमा आउँदैछन्, अर्कोतिर तपाईँले समयले राजा ल्याउँछ भनिरहनु भएको छ। अब मरेर गइसकेका राजा, वंश विनाश भइसकेको वीरेन्द्र फेरि फर्किने सम्भावना छ र केपीको भाषा सापट ल्याएर कुरा गरेँ मैले। अब तपाईँको यस्तै उरन ठेउला कुरा गरी गरी नेपाली जनतालाई यत्रो 35-36 वर्ष ढाँड्दै ढाँड्दै आएको मान्छेले एउटा यस्तै खालका चाहिँ उपहासपूर्ण कुराहरू गरेर जनतालाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ भावनामा चाहिँ एउटा खेलेर यिनीहरूले यो देशको एउटा बर्बाद पार्ने एउटा चाहिँ मानिसहरूमा खड्ग ओलीजी पनि पर्नुहुन्छ र उहाँले यस्तै कुरा गरेर अब दैनिक चाहिँ अब यतिका वर्ष त ढाँट्नु हो, अब यो ढाँटको पनि चाहिँ तपाईँको एउटा समय समाप्त भइसकेको जनताले महसुस गरेका छन् होइन। अब प्रचण्डजीले, शेरबहादुरजीले, खड्ग ओलीजीले होइन राजाले चाहिन्नछ भनेर उनीहरू कुनै हालतले भन्न सक्दैन, किनभने अब तपाईँको यो देशलाई ढाँटेर भ्रष्टाचार गरेहन्, जुन खालको चाहिँ तपाईँको चाहिँ यहाँ राष्ट्रघात गरेहन् त्यो त गुम्छ। भनेपछि उनीहरूले त राजा भनेपछि त के भन्दाखेरि जोरे अपरिया खानेकुरा जस्तो छ, उनीहरूले हुनसक्छ भोलि चाहिँ कानुनी कारवाहीमा भोलि चाहिँ भ्रष्टाचारमा गएर केपी ओलीले राजा ल्याइदिन्छन् भनेर राजावादीहरूले धेरै आशा गरेका थिए। जति बेला उनले संसद विघटन गरे त्यति बेला केपी ओली हुत्तिएर दरबारको नाकैमा गएर आमसभा गर्दाखेरि राजावादीहरू समेत राष्ट्रिय झन्डा बोकेर गए, अब केपीले राजा ल्याइदिन्छन् भन्ने धेरैले लाग्यो। रामायणका बारेमा बोले, पशुपतिमा सुन चढाए, हिन्दू धर्म फर्काइदिइहाल्छन् कि भन्ने लाग्यो। तर आज केपी ओली नै सबैभन्दा बढी राष्ट्र संस्थामाथि किन आक्रमक भएर प्रस्तुत भइरहेछन्? होइन, यो त कस्तो भने होला नि, चाहिँ छेपारा जस्तो, अब चाहिँ उनीहरूले चाहिँ घाम लाग्दाखेरिमा एउटा हुने, बाहिर चाहिँ मतलब जङ्गलमा गयो भने अर्कै रूप लिने, होइन जुन ठाउँमा गए त्यही रूपले नि छेपाराले रङ फेरेको भन्छन् नि। अब यिनीहरू भन्नु न, हिजो चाहिँ जनयुद्धमा माओवादी र एमाले अथवा काङ्ग्रेस एक आपसमा भनेर भन्थे, तर भित्री रूपमा मिलाएर छन् भन्दाखेरिमा यिनीहरूले चाहिँ के भने देश र जनतालाई ढाँट्ने काम भइरहेछ। अब तपाईँ भोलि राजा आए भन्दाखेरिमा मैले त यस कारणले चाहिँ यसो भनेको थिएँ, राष्ट्र संस्था त मैले चाहिँ के भन्दाखेरि राजाको चाहिँ बसाइ उठाइ त्यत्रो झापाको चाहिँ उमा नै छ, हामीले चाहिँ राज संस्थाको त्यसलाई त हामीले संरक्षणै गरेर बसेका, मेरो त जिल्लावासी नै हो राजा भनेर भोलि सबभन्दा अगाडि गएर निधार थापेर दसैँ टिका लाउनु जान चाहिँ जाने खाले मान्छे हिजो उनीहरू चाहिँ तपाईँको चाहिँ भन्नु न, इभन तपाईँलाई हेर्नुहोस् मदन भण्डारीले नै तपाईँको अञ्चल आयुष कार्यालयबाट चाहिँ तपाईँको चाहिँ मासिक तलब भत्ता खान्थे अरे। हेर्नुहोस् अब यो कम्युनिस्ट भने चाहिँ कस्तो भन्नु ला भन्दाखेरिमा नाम मात्रैको कम्युनिस्ट, अब यहाँ प्रजातान्त्रिक भनेको त्यही सबभन्दा प्रजातन्त्र नभएको ठाउँ त्यही त्यही नेपाली काङ्ग्रेसमै छ, कम्युनिजममा सबभन्दा बढी शोषण त्यही कम्युनिजम मतलब एमालेमै छ, तर जनतामै छ, जनताले यिनीहरूले पत्याएका छन्, यिनीहरूले भोट हालेका छन्, 34-35 वर्ष यिनै सत्तामा छन्। जनताले चाहिँ के भन्दाखेरिमा त्यही भ्रमै भ्रममा परेर दुःख पातो हो नि। तर हिजो राजाका विरुद्ध पनि यिनै जनता उड्या उठ्या हुन् सडकमा 46। तपाईँलाई भन्नु न, अब बाबु छैन्जेल छोराले गयो भने बाबुले चाहिँ मलाई चाहिँ कल्याण गरेन भन्छ, जब बाबु मर्छ नि अनि बल्ल उसलाई छ्याङ्ग हुन्छ कि ओहो बाबु त छैनन् अनि बाबुले मलाई कल्याण गरेर जगिरहन्छ भन्ने कुरो त्यसपछि मात्रै चाहिँ तपाईँको चाहिँ थाहा हुन थाल्छ, तर त्यो समय बितिसकेका हुन्छ, त्यो बेला थाहा पाएर के गर्ने भने जस्तै अब अहिले चाहिँ एक हिसाबले के राम्रो चाहिँ भयो भन्दाखेरि राज संस्थाको एउटा ग्याप अब छिन्न भन्दा अहिले जुन ग्याप भयो नि नेपाल र नेपालीलाई बल्ल थाहा भयो अनि त्यो नियासहरू बल्ल भइरहेको छ नेपाली जनताहरू।
तपाईँले अघि मदन भण्डारीको चर्चा गर्नुभयो, हिजो एमालेको हिरक महोत्सवमा 32 वर्ष अगाडि मारिएका अथवा रहस्यमय दुर्घटनामा परेर ज्यान गुमाएका मदन भण्डारीलाई सम्झेर विद्या भण्डारी बडो आँसु झार्दै रुनुभयो के, दुई दुईपटक राष्ट्रपति पनि हुनुभयो, उहाँलाई सम्झेर रुनुभयो। यो रुवाईलाई यहाँले कसरी लिनुभएको छ? र त्यही नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बडो गजबको जवाब पनि फर्काए। सधैँभरि चाहिँ काङ्ग्रेसलाई मलाई चाहिँ गाली गर्यो, मदन भण्डारीको हत्या भइसकेपछि आरोप पनि लगायो। दुई दुईपटक राष्ट्रपति भयो, कयौँ पटक एमालेका प्रधानमन्त्री भइसके, मदनको हत्यारा किन पत्ता नलगायो, किन नसमाएको? पछि ड्राइभर अमर लामा पनि मारिए, त्यो पनि खै पत्ता लगाएको, किन समातेनौ भनेर प्रश्न गरे। विद्या भण्डारी र शेरबहादुर देउवाको जुन नोकझोक हिजो देखियो, यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले? अब हेर्नुहोस्, अब त्यो मदन भण्डारी बितेर गइसके, अब हामी चाहिँ त्यो अपराध अनुसन्धानमा खटिएका चाहिँ त्यो डिपार्टको मान्छे होइनौँ। त्यसले गर्दा यो नाटक र नौटङ्की देखेर यो त्यो गोईको आँसु जस्तो हो त्यो। हेर्नुहोस्, किन भन्दाखेरिमा त्यो आँसुमा अब जस्तो भनौँ, उहाँ दुईचोटि राष्ट्रपति भएको, त्यतिबेलाबाट हर्षोल्लासका साथ उहाँ राष्ट्रपति, दुईचोटि राष्ट्रपति भएको मान्छे अहिले पनि उहाँ राष्ट्रपति, अब किनभने विश्वमै चलेको चलनमा राष्ट्रपति भइसकेर उहाँ सक्रिय राजनीतिमा आउने भन्ने जुन हल्ला छ, त्यो कति अघिल्लो काम गर्न खोज्छ वास्तवमा चाहिँ के भन्नु होला भन्दाखेरि, खड्ग ओलीको नेतृत्व र त्यो पछिको अरू पुस्ताहरू पनि उचित नभएर अलिकति सोभर टाइपको एउटा मान्छे ल्याउनलाई चाहिँ हाम्रो पूर्व राष्ट्रपति अब एउटा मान्छे राम्रो हुँदै म त केही पनि हुँदैन होइन। अब हिजो चाहिँ तपाईँको चाहिँ मदन भण्डारी बितेको कुरामा रियल कुरो एउटा डिटेल ब्रेकडाउन गर, यो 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 भनेर एउटा छानबिन समिति बनाइदिए भए पनि भनेर गरौँ भन्दाखेरि, नेपालको पुलिस कुनै पनि अपराध यदि रियलमा गर्न दियो सरकारले भने बगाइदा गर्न सक्ने त्यो क्षमता चाहिँ नेपाल पुलिसमा अहिले पनि छ, त्यो क्षमता छ भन्दाखेरि, तपाईँ अहिले चाहिँ अमर लामा पछिका इभिडेन्सहरू पनि छन्, त्यहाँ ट्रक ड्राइभरहरू त्यहाँ पछाडि छन्, तिन दुर्गा प्रसाद त बोलिरहेछन् त होइन, ती मान्छेहरू सबै छन्। अब त्यो पत्ता लाउने हो भने अहिले पनि ती चाहिँ पत्ता लाग्छन्, तर त्यो तपाईँको चाहिँ के भन्दाखेरि इतिहासको चाहिँ पाना पल्टिसक्यो भनेर त्यो अपराधलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ कहिल्यै पत्ता नलाग्ने एउटा उमा ढलमा हाल्ने काम चाहिँ हिजो चाहिँ अरू पार्टीलाई उनीहरूले जुन रूपमा भनेर मदन भण्डारी बितेका चाहिँ 10 वर्षसम्म विभिन्न मान्छेहरूले ज्यान गुमाए मदन भण्डारीको चाहिँ विषयमा आन्दोलन गरेर पटक पटक धेरै नेपालीहरूले ज्यान गुमाए भन्दाखेरि त्यति एउटा लोकप्रियताको एउटा चाहिँ उमा त्यसलाई लगेर अहिले पनि हेरौँ न आज कति वर्ष भइसक्यो गणतन्त्र आएको 18 वर्ष भयो भने त्यो बेलाको चाहिँ मृत्यु अब यो तपाईँको जीवनमा आइसकेपछि त हरेक मान्छे दुर्घटना भएर मरिया छ, कालगतिले मरिया छ, कसैको श्रीमान मरेका छन्, कसैको बाउ आमा मरेका छन्। अहिले त्यो मरणलाई तपाईँको नेकपा एमाले त के भन्नु होला भन्दाखेरिमा मऱ्यो भने उनीहरूलाई त लक्की ठान्छन् क्या, राजनीतिमा आउन पाउँथिन् र हुनुहुन्थ्यो हुनुहुन्थेन। अहिले तपाईँको चाहिँ अहिले हाम्रै एउटा चाहिँ श्रीमान पनि छन्, श्रीमती पनि यहाँ मन्त्री खाइन्, नागरिक उन्मुक्ति रेशम चौधरी, रेशम चौधरी छँदै उनको श्रीमती यहाँ चाहिँ एउटा चाहिँ यहाँ ताण्डव गरिरहेछन् होइन, ताण्डव नृत्य भइरहेछ, उनी मन्त्री पनि खाइन्, क्याबिनेट मन्त्री नै खाइन्। अब यो हेर्नुहोस् यहाँ, अब यो देश त के भने भाँड भैलो प्रचण्डजीले भन्नुहुन्छ नि, म बाँचिन्जेल हेर म चाहिँ उथलपुथल, मेरो ब्रान्ड नै उथलपुथल हो भनेपछि, यो यस्तो धुन्नकारीहरूले राज्य सञ्चालन गरेको हुनाले यो धुन्नकारीहरूले कहीँ पनि तपाईँको राष्ट्र र जनतालाई अमन चयन काम गरेर यहाँ तपाईँको चाहिँ स्वरोजगार, यहाँको राम्रो अर्थतन्त्र होइन, यहाँको शिक्षा स्वास्थ्य यो सब व्यवस्थापनलाई चाहिँ के भने सबै उथलपुथल गराइदिने धुन्नकारीहरूले राज्य सञ्चालन गरेको हुनाले तपाईँको चाहिँ यहाँ आशा गर्न त अब चाहिँ पर्दैन पर्ने भइसक्यो क्या। अनि शेरबहादुरको जवाब चाहिँ कस्तो लाग्यो यहाँलाई? जति बेला उनी गृहमन्त्री थिए मदन भण्डारीको हत्या हुँदा, गिरिजाप्रसाद प्रधानमन्त्री थिए, काङ्ग्रेसमाथि दोष लाग्यो, शेरबहादुरमाथि लाग्यो, गिरिजामाथि लाग्यो, अहिले पनि आशंका छ, उनले त एमालेकै कार्यक्रममै गएर सबै नेताको अगाडि जुन कुरा बोले नि, यो हेर्नुहोस् अब नेताहरूले यो कसैले खिचीट्युरी गर्ने कुरासँग हामीलाई के मतलब भयो? हेर्नुहोस्, हाम्रो तपाईँको अर्जुन दृष्टि भनेको के भने राम्रो राज्य व्यवस्था हुने, आम जनतालाई
तपाईँको राम्रो सुव्यवस्था होस् भन्ने हाम्रो अर्जुन दृष्टि हो. उसले के भने, उसले के भने, उसले के गर्यो, यस्ता तपाईँका चाहिँ क्षुद्र छुलेका कुराहरूले दिन कटाएर नेताहरूले एउटा भ्रम जुन खडा गरेको छ नि देशप्रति, यो चाहिँ तपाईँको नेपाली जनतालाई अब सह्य भइरहेको छैन दिन प्रतिदिन. त्यस्तो कुरामा ध्यान डाइभर्ट गरेर जुन शासन गरिया छ नि, त्यो चाहिँ अब दिन यिनीहरूको छुटिँदै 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 गइरहेको छ. तपाईँ जस्तो भन्नु न, अब तपाईँको अहिले भन्नु न, हाम्रो दुर्गाजीले तपाईँको चाहिँ पूर्वमा इलाममा जाँदाखेरि यहाँ पनि अरूको चाहिँ अहिलेको चुनावी उमा भन्दा उहाँको सरगर्मी छ होइन. तपाईँको उहाँ जुम्लामा जाँदाखेरि यहाँ पनि त्यस्तो विकट ठाउँमा पनि उहाँको चाहिँ त्यही त्यस्तो खालको मान्छेको छ. उपत्यकाको कुनै ठाउँमा पनि कार्यक्रम गर्दाखेरिमा तपाईँको भइरहे, अब मान्छेहरूले सोध्दैछन् अब एउटा चाहिँ के भन्नु होला भन्दाखेरि यो व्यवस्था कसरी फाल्ने त भन्दाखेरिमा एउटा एकत्रित रूपमा अब चाहिँ तपाईँको चाहिँ अगाडि बढेर यसलाई के गर्यो भने सफलता पार्ने होला भनेर घर घरमा तपाईँको चाहिँ बहसको विषय भइरहेछ. अहिले मार्केटमा चाहिँ के भन्दाखेरि कुनै राजनीति पार्टीलाई अहिले चाहिँ तपाईँको भोटा खसाल्नै मन छैन. अहिले चाहिँ तपाईँको अस्ति गएर दुर्गाजीले जुन भन्नुभयो नि, भनेपछि मान्छेलाई एउटा एकदम खिन्नता भएछ. दुर्गाजीले जे कुरा इलामका जनतालाई गएर सुसूचित गर्नुभयो त्यो वास्तवमा इलामकै जनताको अथवा देशवासीको एउटा पीडा हो, र तपाईँहरूले चाहिँ देशवासीको तर्फबाट एउटा चाहिँ त्यो उद्घाटन गरिदिनुहोस्, रिबन काटेर कि यो व्यवस्थाप्रति हाम्रो चाहिँ हामीलाई स्वीकार्य छैन भनेर एउटा भोटिङमा चाहिँ एउटा न्यूनतम भोटिङ भइदियो भने त्यो एउटा चाहिँ सन्देशमूलक कार्यक्रम हुन्छ भनेर आम. तर उहाँले सुँगुर उठाउँछु भन्नुभएको थियो इलामबाट, जान त जानुभयो, भाषण त गर्नुभयो, नेताहरूलाई गाली पनि बेसमारी गर्नुभयो, कसैलाई मागिराख्नु भएन, सुँगुर किन उठाउनु भएन? सुँगुर उठाउने भन्दा कानुनी रूपको अडचन पनि हो, र त्यहाँ तपाईँले सोसियल मिडियामा अलिअलि हेर्नुहोस् सुँगुरहरूलाई त्यहाँ लगाएको घुमाएको आदि इत्यादि पनि केही हदसम्म आइरहेछ. भने मतलब के भन्दाखेरि त्यो त एउटा साङ्केतिक कुरा हो उहाँको. सुँगुरहरू ठिक होला, यो चाहिँ यो राजनीति व्यवस्थाको प्रतिनिधि जनप्रतिनिधि त्यहाँ उठ्ने हो भन्ने खालको एउटा चाहिँ उहाँले साङ्केतिक रूपमा त्यो कुरालाई उछाल्नु भएको भन्ने हामीले बुझ्यो. तर उहाँ आफै पनि विवादित हुनुहुन्छ. उहाँको हतियारको विषयमा सरकारले एउटा कमिटी बनाएको थियो, उहाँले एउटा लाइसेन्स पनि, हतियार बोक्ने लाइसेन्स पनि थियो, छन त अदालतमा मुद्दा पनि पुग्यो. तर उहाँले जे हतियार बोकेको भन्ने कुरा आयो, लाइसेन्समा भएको हतियारको नाम अथवा मोडल अथवा लाइसेन्स र उहाँका सुरक्षा गार्डले अथवा उहाँका मान्छेले बोकेको हतियार त आकाश जमिनको फरक छ भनेर दुर्गा प्रसादलाई फसाउने काम हुँदैछ अरे नि त हतियार मार्फत. लाइसेन्सभन्दा बेगरको हतियार बोक्नु भएको. तपाईँलाई एउटा कुरो भनौँ, अब कुनै पनि सरकार सँग विभिन्न खाले हतियार हुन्छ. जस्तो अस्ति भर्खर तपाईँको एउटा कोरिया जाने सिलसिलामा एउटा जाँच दिन आउने एउटा युवाहरूले जाँच पनि दिन नपाउने, भोलि सेलेक्सनमा पर्थे वा पर्थेन, जाँच दिन पाएने एउटा सन्तोष हुन्थ्यो. छ महिना वर्ष दिन दुई वर्षदेखि प्रिपेरेसन गरे मान्छेहरू, उनीहरूले एउटा केही मान्छेहरूलाई, सीमित मान्छेहरूलाई जाँच दिने र अरूलाई जाँच दिनैबाट वञ्चित गराउने जुन परिवेश भएपछि एउटा चाहिँ जनताहरू सडकमा निस्किँदाखेरिमा त्यो एउटा जायज माग थियो. त्यहाँ चाहिँ सरकारकै अन्तर्गत रहेको बन्दुकले दुरुपयोग भएर चाहिँ तपाईँको चाहिँ एउटा युवा, त्यो पनि एउटा गरिब, एउटा दुर्गमको, जसको घरमाथि बच्चाहरूबाट एउटा ठुलो त्यो परिवारले एउटा आशा बोकेको थियो, त्यहाँ चाहिँ तपाईँको प्राण पखेरु त्यो चाहिँ बन्दुकको गोलीले चाहिँ त्यो उडाइदियो. त्यो बन्दुक तपाईँको राज्यसँग भए दुरुपयोग भयो के त भन्नुहोस् त. त्यसको त्यो क्षति, त्यो बच्चाहरू, त्यो उमेरसम्म त्यो खाइ नखाइ त्यो बाबुआमाले एउटा तपस्या गरेर हुर्काएको त्यो बच्चालाई मर्दाखेरिमा त्यसको चाहिँ त्यो क्षति छ नि, त्यसको अमूल्य त्यसको कुनै क्षतिपूर्ति गर्ने एउटा उनै छैन इभ्यालुएसन गर्ने भने. र दुर्गाजीले अहिलेसम्म लाइसेन्स लिएर त्यसको वर्षै पछि रिन्यू, त्यसको सब बुझाएर ट्याक्स तिरेर नेपाल सरकारले दिएको लाइसेन्सबाट एउटा चरो पनि उहाँले मार्नु भएन. उहाँ अरबौँ चाहिँ राज्यको एउटा चाहिँ उमा चाहिँ काम गरेको मान्छे, उहाँलाई उहाँ हरेक चिजले बाँधिएको मान्छे, उहाँले त्यो बन्दुक कहिले दुरुपयोग गर्नु होइन, कसैलाई हाने पनि छैन, कसैलाई ताग्या पनि छैन भन्दाखेरि एउटा त्यो एउटा तपाईँको लाइसेन्स एउटा कानुनन उहाँले चाहिँ त्यो पनि नेपाल आर्मीबाट रिटायर
जो चाहिँ अहिले पनि तपाईँको पेन्सन हो, उनीहरू रिटायर भए पनि एउटा कानुन बुझेको र त्यो हतियार भन्ने चिज के हो राम्रो ज्ञान भएको मान्छेले लिएर हो त त्यो तपाईँको एक हिसाबले ब्यारेकमा चाहे पुलिससँग होस् चाहे आर्मीसँग होस् चाहे सशस्त्रसँग हतियार जति जुन आयाममा तपाईँले लिने राख्ने गरिन्छ नि त्यही रूपमा रहेको हतियार हो र सरकारले के देखेर जनतालाई विश्वास नगर्ने। तर लाइसेन्समा एउटा मोडल अथवा एउटा नाम अर्को बोक्न पाइन्छ, यो कुरा मिल्दैन। तपाईँको जुन कुरा कोर्ट भएर उसले एलसी खोलिया छ हुन्छ यो लाइसेन्स पछि त्यो एलसीलाई तपाईँको स्वीकारेर नेपाल सरकारले चाहिँ लाइसेन्स दिइसकेपछि होइन लाइसेन्स त दियो तपाईँले मोटरसाइकल वा स्कुटरको लाइसेन्स पाइसकेपछि मसँग लाइसेन्स छ भनेर कार चलाउन पाइन्छ भने होइन। तपाईँलाई चाहिँ सुन्नु न त्यतिखेर जुन आइसकेपछि त्यो लाइसेन्सको आधारमा नै तपाईँको चाहिँ त्यसको भन्सार तिरेर बल्ल त्यो उहाँले लिने हो क्या। तर मिलेन भनिरहेको छ त सरकारले कुरो। अब यो हेर्नुहोस् यो मैले त्यो चिजहरू मिलेर नमिलेर मैले आँखाबाट नदेखेको मिलेन भन्ने विषय म टिका टिप्पणी गर्न चाहँदैन। तर त्यो चाहिँ सम्भव किन छैन भन्नुहोला भन्दाखेरि जुन लाइसेन्स दिएर एलसी खोलेर कहीँ गएर प्याट्ट किनिया त होइन, त्यो एलसी चाहिँ तपाईँको चाहिँ ब्याङ्कले पनि ब्याङ्क मार्फत एलसी खोलिने हो, ब्याङ्कले पनि त्यत्तिकै एलसी त खोल्दैन। कुरा भन्नु न उहाँ आफैले गएर अहिले चाहिँ कुनै सुपर मार्केटमा गएर बन्दुक किनिया त होइन नि उहाँले, कुरा भन्नु होइन भन्दाखेरि एउटा सिस्टम अनुसार उहाँले एलसी खोलेर त्यसलाई बगाइदा चाहिँ लाइसेन्स अनुसार भन्सारमा त्यो ट्याली गरेर तपाईँको लिएको बन्दुक है र त्यो बन्दुक लिएर उहाँले कसैलाई चाहिँ गोली हानेर कसैलाई चाहिँ केही गरेको आजको मितिसम्म रेकर्ड छैन। र तपाईँको चाहिँ के भन्दाखेरि आज नेपाली जनता जस्तो नेपाल सरकारसँगको लिएको बन्दुकले दुरुपयोग गरेर बेला बेलामा जसरी मान्छे मरिया छ नि त्यो त नेपाली जनताप्रति त गर्नपर्ने सुरक्षाको चाहिँ दुरुपयोग गरेर उल्टो चाहिँ तपाईँको एउटा जनतालाई नै घात हुने काम भइरहेको छ भन्दाखेरि दुर्गाजीले त आज चाहिँ मेचीदेखि महाकालीसम्म एउटा दुःख पाएको जनताको एउटा चाहिँ प्रतिनिधि पात्रको रूपमा उहाँले जुन हिँड्दाखेरिमा उहाँको एउटा सुरक्षा उहाँले चाहिँ अहिले त के दिन थियो र हिजोकै मितिमा उहाँले चाहिँ लिएका लाइसेन्सहरू लाई अहिले चाहिँ के भन्दाखेरि यही हो त नि तपाईँलाई के भने राज्यप्रतिको विश्वसनीयता नै गुमाउँदै गएको भनेको एउटा यो पनि एउटा ज्वलन्त उदाहरण हो कि दुर्गा प्रसादलाई लखेटिएको हो उनलाई यही हतियारको बाहना बनाएर पक्राउ गर्ने योजना छ भन्छ होइन। तपाईँ आज एउटा कुरो के भन्नु होला भन्दाखेरि एउटा पब्लिक फिगरको रूपमा उहाँलाई चाहिँ यही सरकारले नै चाहिँ कई क्रियाकलापले बाई प्रोडक्ट गरेर दुर्गाजीलाई अहिले राष्ट्रको नेताको रूपमा चाहिँ खडा गरिदिइसक्यो के। तपाईँ राष्ट्रको नेता भनिदिनु भएको छ, राष्ट्रको नेता भए मनोज गजुरेलले नि मानिरहेछन्। तर मनोज गजुरेलले हेर्नुहोस् त दुर्गा प्रसाईलाई लोन खा नतिर भन्ने नाम चाहिने नाम राख्दा नेताहरूले व्यङ्ग्य गर्छन् नि त। मनोज गजुरेल एउटा हास्य कलाकार हुन्, यो सामान्य कुराको पनि दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेर रिप्लाई किन दिनु पर्यो भने क्या। होइन अब मनोज गजुरेलले जम्मैले भन्छ होइन, मनोज गजुरेल एउटा चाहिँ हास्य व्यङ्ग्यको क्षेत्रमा एउटा चाहिँ एउटा कलाकारले व्यङ्ग्य गर्यो त एउटा राम्रो चाहिँ हास्य व्यङ्ग्य कलाकार हो। तर उहाँले चाहिँ के बुझ्नु भएन भने दुर्गाजीले त्यत्रो आजभोलि तपाईँको आइरहेको छ हेर्नुहोस् तपाईँको एउटा चाहिँ स्कुल अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ तक्षशिला भन्ने स्कुल होइन, अनि अर्को तपाईँको चाहिँ झापामा तपाईँको 5-स्टार होटल होइन लगायत अन्य धेरै चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ व्यापारिक एउटा उपक्रमहरू उहाँले निर्माण गर्दै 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 जानुभएको छ सुन्नुहोस् है त। अनि उहाँ तपाईँको चाहिँ जुन चाहिँ मेडिकल कलेज चाहिँ एग्रिमेन्ट नै कस्तो थियो भन्दाखेरिमा त्यो सञ्चालन भएबाट त्यसको सामा र ब्याज चाहिँ तिर्ने भन्ने थियो, त्यो त सरकारले लक गरेर राखेको थियो। तैपनि उहाँले आफ्ना लोनको चाहिँ एउटा चाहिँ नर्मल ब्याज किस्ताहरू बुझाउँदै गइरहेको र अहिले त उहाँले चाहिँ 5-स्टार होटलदेखि पनि चाहिँ तपाईँको चाहिँ एउटा निर्माणको एउटा क्रममा छ, कति पर्सेन्ट निर्माण भइसक्यो र अहिले तपाईँको जुन एउटा चाहिँ आजका साना नानीहरू नै भोलि देशका कर्णधार हुन् र जुन एउटा चाहिँ आइएसओ 9001-2 लेभलको जुन तपाईँको चाहिँ स्कुल होइन उहाँहरूले चाहिँ एउटा चाहिँ त्यहाँ गर्नुभयो त्यो सायद यहाँ जतिसुकै महँगा स्कुल तपाईँको जति फिसको हिसाबले अरू यताउता किताब सिताब सानातिना उहरू भन्दा त्यहाँ चाहिँ अझ हाई लेभलको
होइन यो काम गर्नुभएको छ, तर एउटा हास्य कलाकारले प्रधानमन्त्रीलाई पनि गर्छ, मन्त्रीहरूलाई पनि गर्छ, भाका कुरा मात्रै हुँदैन, बिम्ब प्रयोग गरेर हँसाउँछ त उहाँले जोकको हिसाबले भनेको कुरा र रियालिटीमा अब बाहिर हल्लामा उहाँलाई त हँसाउनु परेको छ, हाने कुरा र अलिअलि त्यसको नजिक नजिक गएर एउटा चाहिँ उहाँले प्रहार गरेपछि त्यसको रियालिटीमा मिलोस् या नमिलोस्, अब एउटा चाहिँ आँपको बोटा देखेर चाहिँ झटारो हान्ने त्यो झटारोले लाग्नै पर्छ भन्ने त छैन नि। तर यो त सबैले हुन्छ, यति छिटो यति प्रतिउत्तर दुर्गा प्रसादले दिनुपर्थ्यो जस्तो लाग्दैन कि एउटा कलाकारले गरेको हाँसी मजाक व्यङ्ग्य मेटाफोरको रूपमा चाहिँ यस्तो गर्न थालेपछि देशको नेता बन्न सकिन्छ कति आउँछ आउँछ नि। उहाँले चाहिँ के भन्दाखेरि उहाँ पूर्वकै मान्छे, तैँले चाहिँ रियालिटी नबुझिकन भनिस् भन्दाखेरि तेरो रियालिटी चाहिँ के भन्दाखेरि यत्रो लोकप्रियतामा एउटा बिहा गरेर छोराछोरीको बिहा गर्ने बेला तैँले चाहिँ त्यो श्रीमतीलाई ठिक थिएनन् भने हिजोकै दिनमा डिभोर्स गर्नुपर्थ्यो, आज यो उमेरमा आएर तपाईँको चाहिँ डिभोर्स गर्ने अनि फेरि अर्को बिहा गर्ने होइन, त चाहिँ के त बेथिक मान्छेले मेरो कुरा बुझ्दै नबुझिकन तैँले चाहिँ यस्तो हाँस्य व्यङ्ग गर्ने भन्ने हिसाबले उहाँले पनि भन्नुभयो, त्यो चाहिँ एउटा अनौपचारिक रूपमा भएका कुराहरूलाई पनि मिडियाले त्यसलाई खिचेर ल्याइदियो होला। अब सरकारले हतियारको बहाना बनाएर दुर्गा प्रसाद पक्राउ गऱ्यो भने अभियान त सुक्ने भयो त तपाईँहरूको, दुर्गा प्रसाद माथि लागेको लागिछ सरकार रवि लामी छानेले। तपाईँ हेर्नु अहिले यो सरकार र व्यवस्था सुकिया छ, हेर्नुहोस् है दुर्गाजी तपाईँको चाहिँ यस्तो चाहिँ कि त्यो दुबो चाहिँ जस्तोसुकै खडेरियाँ परे पनि मर्दैन अरे त्यो पलाइहाल्छ अरे नि भने जस्तो तपाईँको यो अभियान भनेको जनताको अभियान हो, दुर्गाजीको व्यक्तिगत पनि होइन, तर उहाँ एउटा चाहिँ पक्राउ गरे भने के हुन्छ सरकारले तपाईँ आफै इमेजिन गर्नु न, दुर्गाजीलाई पक्रिँदाखेरिमा के हुन्छ भन्ने कुरामा चाहिँ हेर्नुहोस् मेचीदेखि महाकाली तराईदेखि हिमालसम्मका मान्छे चाहिँ दुर्गाजीको चाहिँ तपाईँको एउटा मात्रै तपाईँको एउटा चाहिँ बोटल नेक भन्छ नि अङ्ग्रेजीमा नेपाली जनताको बोटल नेकै चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि दुर्गा प्रसाई भइरहेको छ, जस्तो बिबीले चाहिँ राजा र चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ घाँटी जोडिया छ भन्थ्यो नि, त्यो जस्तो एउटा बोतलबाट पानी भर्न पनि निस्किन पनि त्यो बोतलको घाँटीबाटै हो नि, भित्र पस्ने पनि निस्किने पनि, अहिले सारा नेपालीको चाहिँ एउटा चाहिँ त्यो बोटल नेक चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाई चाहिँ भइरहनु भएको छ। अब यो दुर्गा प्रसाईले गरेको अभियानले कतिको पार पाउँछ के गर्छ त्यो त हेर्न बाँकी नै छ, यहीमा दुर्गा प्रसाईसँग जोडेर म कहाँनिर लान चाहन्छु भने अहिलेका गृहमन्त्री रवि लामी छानेको सहकारी प्रकरणको विषयमा उहाँ इलाममा जानुभयो, आफ्ना मन्त्रीहरू सबै राज्यका गाडी घोडा प्रयोग गरेर जानुभयो, चुनावी प्रचारमा आचार संहिता उल्लङ्घन गर्नुभयो, अरूलाई सुशासनको पाठ सिकाउनुहुन्छ, आफै कुशासन गरिरहनु भएको छ, अरूका नाक्का डाडी भाँच्छु भन्नुहुन्छ, आफै सहकारी ठगी प्रकरणमा मुछिनु भएको छ, हिजो चाहिँ नेपालमा कुनै भिआइपीको भ्रमण आउँदा बिदा दिँदाखेरि उहाँले सामाजिक सञ्जालमा बडो निर्मम ढङ्गले विरोध गर्नुभएको छ, बाबुको मुख हेर्ने दिनै मनायौँ तिमीहरूले भन्ने तरिकाले उहाँले चाहिँ लेख्नु भएको रहेछ। अहिले गृह मन्त्रालयले नै एउटा विज्ञप्ति निकालेर कतारी राजा आउँदाखेरि सार्वजनिक बिदा दिने गृह मन्त्रालय उहाँकै मातहतको मन्त्रालयका एकजना चाहिँ नि तपाईँको सहसचिव एवं प्रवक्ताले एउटा विज्ञप्ति जारी गरे, रवि लामी छानेले के भन्नुभएको रहेछ भन्नुहुन्छ भनेपछि खुसी हुनुहोस् सार्वजनिक बिदा मात्र घोषणा गरेछन्, खुसी धन्न बाउको मुख हेर्ने दिन घोषणा गरेनछन् भनेर उति बेला चाहिँ कुनै भिआइपी आउँदाखेरि लेख्नु भएको रहेछ भने हिजो उहाँले अरूलाई यसरी व्यङ्ग्य गर्नुहुन्थ्यो, आज उहाँकै मातहतको गृह मन्त्रालयका सहसचिवले विज्ञप्ति निकालेर राजा आउँदा बिदा दिइरहेछन्, उहाँले खिसी टिउरी बढी भएपछि चाहिँ 30 वर्षदेखिको फोहोर व्यवस्थापन गर्न समय लाग्छ नि त म पनि त्यहीमा डुबेँ भनेर अहिले खण्डन गरिरहनु भएको छ भने कसरी लिने त। मलाई चाहिँ एउटा कुरो हेर्नुहोस् अब अहिले रविजीलाई धेरै खालको प्रत्येक सोसियल मिडियामा उहाँप्रति प्रहार भइरहेको हुनाले पाइला पाइला मलाई त माया पनि लाग्छ, हेर्नुहोस् है व्यक्तिगत रूपमा उहाँ युवा मान्छे है एउटा चाहिँ अनुहार बनोट मिलेको चटक्क पर्या उहाँको फुर्ती यताउता सबै, तर उहाँले तपाईँको चोइस गरेर अर्को कुनै पनि मन्त्रालयमा नखाने गृह पाए खाने नत्र नखाने भन्दाखेरि एउटा बच्चाले चाहिँ तपाईँको चाहिँ मलाई त्यही केटी चाहिन्छ भने जस्तो एउटा चाहिँ चक्लेट खाने बेला बच्चाले चाहिँ आफ्नो गार्जेनलाई अरालिए जस्तो अरालेर चाहिँ उहाँले पार्टी अब त्यो सबैको गरेर उहाँले अरालै गरेर दुई पटक गृह मन्त्रालय खाइसकेपछि त्यो गृह मन्त्रालयको मातहतको चिजलाई दिन दुई गुणा रात चौगुना गरेर जस्तो एउटा फिल्म छ नि हिन्दीमा अनिल कपुरको
नायक नायक उहाँको स्टाइल चाहिँ त्यो नायक फिल्मको जस्तो गर्ने हो। एउटा मोडालिटी उहाँले भन्दाखेरिमा त्यो छ। तर उहाँ चाहिँ अहिले चाहिँ के भन्दाखेरि केमा चाहिँ अल्झिनु भएको छ, गृह मन्त्रालय खाएर है आज चाहिँ बाटोको तपाईँको ट्राफिक पुलिसले चाहिँ हेर्नुहोस् 300% भन्सारतिर ल्याएका गाडी प्रत्येक तपाईँको चाहिँ मोड मोडमा प्रत्येक 500,000 मिटरमा रोकिया रोकै छ। अपराधी नै हिँडे जस्तो सडकमा हेर्नुहोस् चोरी गरेर डकैती गरेर सामान ल्याए जस्तो होइन। अनि त्यो कति तपाईँको एउटा यातायातको साधन भनेको त समयअनुसार मान्छेलाई एउटा टाइम मिट गर्नुपर्छ है। अब उसले उसको चाहिँ त्यो एउटा ट्राफिक पुलिसले चाहिँ हल्लाइदिएर 1 घन्टा त्यहाँ होल्डन गरिदिन्छ भन्दाखेरि त्यो तपाईँको यात्रु गाडीहरू चाहिँ त पीडामा छन् नि। प्रत्येक चोक चोकमा आएर चाहिँ जाम भइरहेको छ, त्यहीँ रोकेर चाहिँ फेरि कागजपत्र ले भन्छ। ए भा भगवान्, कागजपत्र उसलाई देखाएपछि हुने के, उसले नहेर्दा हुने के भन्दाखेरिमा त्यो एउटा चाहिँ के भन्दाखेरिमा अनि तपाईँको चाहिँ के भने त्यसलाई तुरुन्तै उसले भनेपछि स्लिप काटिदिइहाल्ने। दिनमा चाहिँ जति पनि मान्छेहरू जस्तो भनौँ देशभरिका जनतालाई अल्झाउनु भनेको त त्यो एउटा राष्ट्रलाई चाहिँ एउटा चाहिँ ब्रेक ला जस्तो हो नि। तर उहाँले अरूमाथि निर्मम प्रश्न उठाउनु भयो क्यासम्म सुन्नु न, त्यतिसम्म उहाँले चाहिँ यहीँ अन्त त छोड्नुहोस्, यो राजमार्ग यहाँ उपत्यकामा हिँडेका पुलिससम्मलाई पनि उहाँले हिजो जस्तो रवैया छ त्यस्तै देख्न परेको छ, फरक केही पनि छैन। उहाँले के कारणले चाहिँ गृह दुई चोटि चाहिँ चोइस गरेर पुग्नु भएको हो त्यो राज, म अब उहाँले त के भन्नु होला भन्दाखेरि म यो यो कारणले गृह मन्त्रालय रोड्नको कारण यो हो, यसमा मेरो व्यक्तिगत स्वार्थ छैन, हाम्रो पार्टीको चाहिँ टिओआर यो हो, त्यो सुधार्नको लागि चाहिँ गृह चाहिएको हो र मैले यति काम चाहिँ अघिल्लोमा गरेको थिइनँ अब यसपटक यो गर्दैछु भने डे वानदेखिको अब मेरो टार्गेट यो हो भन्यो भनेदेखि यहाँ किनभने गोप्य राख्नुपर्ने त छैन, किनभने इम्प्लिमेन्ट हुने भनेको देखेर जनतामै हो भन्दाखेरिमा उहाँले गृह चाहिँ सम्हालेदेखिको हो के उहाँ अपराध अनुसन्धानमालाई मात्रै टार्गेट गर्ने हो कि अरू शासन सुव्यवस्था पनि टार्गेट के हो सहकारीको फाइल अब के हो के हो उहाँले गृह खाइसकेपछिको अन्यलता के उहाँले गृह खानुभयो त्यसमा हाम्रो विरोध छैन। के कुरालाई उहाँले चाहिँ पारदर्शी रूपमा लगेर चाहिँ यो देशलाई चाहिँ एउटा चाहिँ गृह अन्तर्गतको एउटा चाहिँ होइन माहौल ठिक छ, तपाईँले भनेको कुरा ठिक छ क्या, तर उहाँले जे जे कुराको हिजो विरोध गर्दै आउनुभयो नि आज त्यही त्यही कुरा किन गरिरहनु भएको छ भने के नक्का डाडी भाग्छु भन्नुभयो। म त अब के भने उहाँलाई अत्यधिक धेरै जताततै विरोध भएको हुनाले विरोधवादीको विरोध थप्न भन्दा पनि मलाई आफ्नो लागेका 2-4 कुरा तपाईँलाई मैले यो अहिले त्यो त तपाईँले नि होइन अब मैले भन्नु उहाँले एउटा चाहिँ भोलिको दिनमा पनि हेर्नुहोस् यो भर्खर चाहिँ आएको पार्टी 2-4 मन्त्री खानुभएको छ होइन, भोलिको दिनमा पनि चुनावमा जाँदाखेरि जस्तो उहाँले मिसन 84 भन्नुहुन्थ्यो नि 84 पनि यो अहिलेका कर्मले चाहिँ के भन्दाखेरि एउटा चाहिँ बल प्रदान गर्नको लागि उहाँहरूले काम गर्न जरुरी छ। त्यो भएन भने जस्तो अहिले इलाममै तपाईँको चाहिँ के भन्दाखेरि 7 दिन अगाडिसम्म चाहिँ माओवादीलाई लाएर विभिन्न खालको काम गरेका मान्छे 52 क्षेत्र भेटिएपछि घाँटी रेट्छु भन्ने मान्छेलाई उहाँले उठाउनु भएको छ होइन, भनेपछि त्यहाँ अहिले चाहिँ सोसियल मिडियामा एकदम चाहिँ अक्क न बक्क भएर अहिले मान्छेहरू मुढातिर जाने हो कि भनेर मुढातर्फ बढी आकर्षित भएको हुनाले अब यहाँ चाहिँ के भन्नु लाँदाखेरि एकैछिन त तपाईँको चाहिँ जसले जसलाई ढाँटे पनि हुन्छ हेर्नुहोस् त्यसको चाहिँ दुर्गामी प्रभावबाट बल्ल मान्छे चाहिँ के भन्दाखेरि सुसूचित हुने के देख्नुहुन्छ इलामको चुनावमा। इलामको चुनावमा हेर्नुहोस् अब जे पनि हुनसक्छ यो र यस्तै मैले भन्ने कुरो त आउँदैन, तर नेपालभरिको अब मान्छेको चाहना चाहिँ के छ भन्नु लाँदाखेरि त्यो अधिकार चाहिँ भोट दिने अधिकार इलामी जनतासँग छ हामीले भनेर भएन, तर यो अहिलेका राजनीतिक दलहरू जसले आफूलाई चाहिँ शक्तिशाली बनाएन त्यो राजनीति पार्टीहरूलाई चाहिँ हराएर नयाँ चिजलाई दियोस् भन्ने आम नेपाली जनताको चाहिँ एउटा चाहिँ भावना चाहिँ छ। त्यो भावनालाई चाहिँ कदर गर्यो भने देशभरिका स्वदेश तथा विदेशमा बसेका नेपाली साहित्यले चाहिँ इलामको जनताको जय जयकार गर्छन् यो चाहिँ निश्चित हो। हस् यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। मेरो पनि धेरै धेरै धन्यवाद, तपाईँहरूको चाहिँ मिडियाको प्रगति हुँदै जाओस्, यो समसामयिक विषयमा यति भन्ने मौका दिनुभएकोमा धन्यवाद। हस् हस्।